हाम्रो आजको यस सभालाई हामी अगाडि बढाउनेछौँ. त्यसैले आज मिति 2077 साल 10 महिना 3 गते तदनुसार जनवरी 16 तारिकको दिनमा हाम्रो स्वर्गीय बुवा कृष्ण कार्कीज्यूको परिवारजन, उहाँको आफन्तजन र मण्डलीको उपस्थितिमा विशेष गरिकन आज हामी उहाँको स्मृति सभामा र साथसाथै हामी शनिबारको आराधनामा हामी यहाँ भेला भएका छौँ. त्यसैले हामी इसाईहरू भएको कारणले गर्दाखेरि हामी सबै कार्यक्रम सुरुको प्रार्थनाहरू गरेर नै हामी अगाडि बढाउने गर्दछौँ. त्यसै कारणले गर्दाखेरि यो सुरुको प्रार्थना गरिदिनु हुनुको लागि हाम्रो आदरणीय गुरुआमालाई म अनुरोध गर्न चाहन्छु. परमेश्वरलाई धन्यवाद सबैजनालाई जतिजना उपस्थित हुनुहुन्छ. परमेश्वरको अनि एकदमै प्यारा छोराछोरीहरू लगायत हाम्रो अतिथि पाहुनाहरू अनि आज उपस्थित हुनुभएका जति पनि अनि सहभागी हुनुहुन्छ तपाईँहरू सबैजनालाई म जय मसीह भन्न चाहन्छु. हुन्छ, हामी हाम्रो आदरणीय हाम्रो एकदमै हाम्रो गुरुबा हुनुहुन्छ अनि प्लस उहाँको साथमा हाम्रो सहायताको लागि नानी आउनुभएको छ, उहाँलाई पनि अनि धेरै धन्यवाद जय मसीह भन्न चाहन्छु. अनि सुरुको प्रार्थना गरौँ. आउनुहोस् प्रभु, हामी तपाईँलाई धन्यवाद दिनेछौँ अनि तपाईँ परमेश्वरको अनुग्रह अनि कृपा अनि घाले यो दिन अनि यो समयहरू आज तपाईँको सभा दिन प्लस अनि स्मृति सेवामा हामीलाई उपस्थित गराउनु भएको छ. हामी तपाईँलाई हामी धन्यवाद दिन्छौँ राजा अनि तपाईँ परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ. कारण तपाईँको अनुग्रह अनि कृपा निगाहको कारणले गर्दाखेरि हामीले यो दिन समयहरू पायौँ. धन्यवाद दिन्छौँ. यो समय आज विशेष हामी तपाईँसँग प्रार्थना गर्दछौँ. आजको हाम्रो जति पनि यो समग्रमा हामीले अनि सभा दिन अनि प्लस हामीले स्मृति सेवाहरूलाई हामी तपाईँको हातमा हामी राखेका छौँ प्रभु. अनि तपाईँको उपस्थितिको हामी माग गर्दछौँ. तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ राजा. पवित्र आत्मा अनि तपाईँको उपस्थिति महसुस गर्दै आजको सञ्चालकमा, आजको प्रचारकमा अनि आजको कोयरहरूमा अनि तपाईँ परमेश्वरले अनि उपस्थितिले ढाक्नुभएको होस्. अनि तपाईँको छोराछोरीहरू जतिजना उपस्थित हुनुभएको छ अनि आउँदै हुनुहुन्छ, उहाँलाई तपाईँ परमेश्वरले अनि शान्ति अनि सुरक्षा साथ ल्याउनु भएको होस् हामी प्रार्थना गर्दछौँ. अनि यहाँ सबैजनालाई म स्वागत भन्न चाहन्छु. र हाम्रो यस सभालाई अगाडि बढाउनुभन्दा पहिला हाम्रो बुवाको तस्विरमा माल्यार्पण र दियो प्रज्वलन गरिदिनु हुनुको लागि म फेरि पनि हाम्रो आदरणीय गुरुआमालाई म अनुरोध गर्न चाहन्छु. सबै कुराहरूको समय छ र आकाश पनि सबै कार्यकलापको बेला छ. जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय. र हामी हेर्छौँ भनेदेखि हामी सबैजना मानिसहरू यही समयको परिधिभित्र बाँधिएका छौँ र हामीलाई जति समय दिएको छ त्यही समयभित्र हामी जीवनको विभिन्न क्रियाकलापहरू हामी गर्ने गर्दछौँ. यसरी नै हाम्रो आदरणीय स्वर्गीय बुवाले परमेश्वरलाई विक्रम सम्बत 2058 साल 1 महिना 7 गतेको दिनमा परमेश्वरलाई ग्रहण गर्नुभएको थियो भने उहाँको बप्तिस्मा 2060 साल 2 महिना 18 गतेको दिनमा उहाँले परमेश्वरमा बप्तिस्मा लिनुभएको थियो. र यसै गरिकन उहाँको जन्म 1989
चार महिना 12 गति को दिन मा उहाँको जन्म भएको थियो भने उहाँको मृत्यु 2077 साल 9 महिना 12 गति को दिन मा उहाँको मृत्यु अर्थात उहाँ स्वर्गारोहण हुनु भएको थियो अनि त्यसै कारण गर्दाखेरि आज हामी विशेष त यही कारणले गर्दाखेरि उहाँलाई श्रद्धाञ्जलि अर्पण गर्दै उहाँको सम्झनामा यहाँनिर हामी मण्डली परिवार लगायत उहाँको परिवारजन र आफन्तजनहरू हामी भेला भएका छौँ भेला हुने क्रममा हुँदै गर्दाखेरि अवस्थाहरूमा केही भजन अनि कोरसहरू गाउनेछौँ र विशेष गरिकन हाम्रो बुवाको सम्झनामा हामी भेला भएको कारणले गर्दाखेरि हामी हाम्रो बुवा शारीरिक तौरले जीवितै हुनुहुँदाखेरि उहाँको हृदयको एकदमै नजिक रहेको यो भजन अनि कोरसहरू हामी गाउनेछौँ र यहाँहरू कतिजनाको निम्ति यो नयाँ छ भनेदेखि तपाईँहरूले भजनको शब्दहरूलाई निहाल्न सक्नुहुनेछ जुन शब्दहरू चाहिँ हाम्रो स्वर्गीय बुवाको हृदयको एकदमै नजिक रहेको थियो।